नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लागि राजनैतिक दलहरूले आफ्नो घोषणापत्र सार्वजनिक गरेका छन्। सानादेखि ठुला सबै राजनैतिक दलहरूले आर्थिक विकास र समृद्धिलाई प्राथमिकता दिएका छन्। रोजगारी सिर्जना, कृषि र पूर्वाधार विकास गरी अर्थतन्त्र थप सुदृढ बनाउने राजनैतिक दलको घोषणापत्रमा उल्लेख गरिएको छ। प्रमुख राजनैतिक दलको घोषणापत्रबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। गत जेठ महिनादेखि नेपालले भारतमा विद्युत निर्यात गर्दै आएको छ। त्यसबापत 8 अर्बभन्दा बढी रकम आम्दानी गरेको छ। सरकारले नेपालमा बढी भएको विद्युत छिमेकी मुलुक भारत र बङ्गलादेशमा निर्यात गर्ने नीति लिएको छ। त्यसको लागि पूर्वाधार विस्तारको योजना समेत अघि बढाएको छ र छिमेकी मुलुक बङ्गलादेशसम्म विद्युत निर्यातको योजना समेत अघि बढेको छ। आजको श्रृङ्खलामा हामीले यो विषयमा पनि चर्चा गर्नेछौँ। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लागि दलहरूले आफ्नो घोषणापत्र सार्वजनिक गरिसकेका छन्। सानादेखि ठुला दलले आफ्नो घोषणापत्रमा आर्थिक एजेन्डालाई प्राथमिकता दिएका छन्। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन 2079 को घोषणापत्रमा दलहरूले आत्मनिर्भर अर्थतन्त्रको एजेन्डा सार्वजनिक गरेका छन्। आर्थिक एजेन्डामा कृषि, रोजगारी, संरचनागत सुधारका साथै पूर्वाधार विकास गरी अर्थतन्त्र बलियो बनाउने घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसले न्यूनतम वार्षिक 7% आर्थिक वृद्धिको लक्ष्यसहित आर्थिक सुधारको नयाँ चरणमा प्रवेश गर्ने वाचा गरेको छ। साथै रोजगारीका सम्भावना बोकेका क्षेत्रहरूमा वार्षिक 2,50,000 नयाँ रोजगारी सिर्जना गर्ने एवं विपन्नको लागि न्यूनतम 100 दिनको रोजगारी प्रत्याभूति गर्ने वाचा पनि काङ्ग्रेसले आफ्नो चुनावी घोषणापत्रमा उल्लेख गरेको छ। आगामी 5 वर्षभित्रमा कुल गारस्थ उत्पादनमा पर्यटन क्षेत्रको प्रत्यक्ष योगदान 5% पुर्याउने लक्ष्यसहित नेपाली काङ्ग्रेसले पार्टीको घोषणापत्र सार्वजनिक गरेको हो। काङ्ग्रेसको चुनावी सङ्कल्प पत्रमा अर्थतन्त्रलाई रूपान्तरणकारी बनाउन प्रयत्न गर्ने भनिएको छ। सङ्कल्पमा अर्थतन्त्रको विकास, रोजगारी विस्तार, सङ्घीयता, वैदेशिक नीति, जलवायु परिवर्तन, भ्रष्टाचार, राष्ट्रिय प्राथमिकता प्राप्त योजना, मौद्रिक सुधार, स्वास्थ्य नीति, वन जङ्गल संरक्षण जस्ता विविध विषयवस्तुहरूलाई विशेष प्राथमिकता दिएको छ। यसैगरी ऊर्जाको रूपमा बिजुली उत्पादन र प्रयोगमा वृद्धि, विद्युतीय सवारी साधनलाई प्रशय, स्वदेशी जडीबुटीको उपयोग, खाद्यान्न, अन्न बाली तथा औद्योगिक बालीमा आत्मनिर्भरता, 5 वर्षमा वार्षिक 20 लाख पर्यटक भित्र्याउने, विज्ञान प्रविधिको विकास लगायत कार्यक्रमहरू सङ्कल्पमा समाविष्ट गरिएको छ। पूर्वाधारको क्षेत्रमा ठुला पूर्वाधारका जे विषयहरू छन् त्यसलाई हामीले घोषणापत्रमा समाविष्ट निश्चय गरेका छौँ। हामीले घोषणापत्रमा समाविष्ट गर्दाखेरि हामी के आग्रहबाट चाहिँ मुक्त छौँ भने सस्तो कुरामा जाने अनि राज्यले तय गरेको दिगो विकासका लक्ष्यहरू एकापट्टि छोडेर हामी अर्कोतर्फ सस्तो कुराहरू निर्वाचनलाई प्रभावित मात्रै गर्ने भन्ने विषयबाट बिल्कुलै मुक्त छौँ। र नेपाली काङ्ग्रेस पार्टीले हाम्रो सङ्कल्पमा राख्दै गर्दाखेरि सधैँ हामीले 2वटा कुरालाई पनि हामीले केन्द्रमा राखेका छौँ। पार्टी 70 वर्षदेखि निरन्तर छ। नेपालको हरेक राजनैतिक आन्दोलनको नेतृत्वमा छ। आज अनेकौँ जटिलता, प्रतिकूलता, द्वन्द्वका बिचमा पनि जस्ता आर्थिक, सामाजिक, राजनीतिक उपलब्धिहरू भएका छन्। यसलाई नेतृत्व गरेर दिएको छ। र सँगै नेपाली काङ्ग्रेस पार्टी बदलिएको समय, बदलिएको समाजहरू अबको
समय र समाजलाई नेतृत्व गर्ने गरी नवीन ढङ्गले प्रस्तुत गर्ने क्रममा पनि छ। त्यसैले निरन्तरतामा नवीनता हामीले भनेका छौँ र आज घोषणापत्र सार्वजनिक हुँदै गर्दाखेरि सारमा संविधान रक्षा, स्थिरता र समुन्नतिको आधार नेपाली काङ्ग्रेसकै नेतृत्वमा अबको सरकार हुने नारा हामीले घोषणापत्रसँगै सार्वजनिक गरेको छौँ। म फेरि यो नारालाई दोहोऱ्याउन चाहन्छु। संविधान रक्षा, स्थिरता र समुन्नतिको आधार नेपाली काङ्ग्रेसकै नेतृत्वमा अबको सरकार। हामीले यो नाराका साथ अगाडि जाँदै गर्दा घोषणापत्र निर्माण गरिरहँदै गर्दा जननेता बिपी कोइरालाले स्थापना कालमा लेख्नुभएको दस्तावेजदेखि स्थानीय निर्वाचनसम्म आइपुग्दै गर्दाका घोषणापत्रहरू सबैलाई अध्ययन गरेर त्यसको सारलाई पनि त्यसको स्पिरिटलाई पनि यसमा समाविष्ट गरेका छौँ। 22 वर्षको युवकको प्रतिनिधित्व, 21-22 वर्षको युवकको प्रतिनिधित्व छ। नेपाली समाजको जो विविधता हो, हिमालको, पहाडको, तराईको या समावेशिताको चाहिँ अनुहार हो, त्यो अनुहारको प्रतिनिधित्व पनि घोषणापत्र निर्माणमा स्वयं आफै सक्रिय भएर गरेको चित्र यहाँ समक्ष छ। नेकपा एमाले 5 वर्ष गर्ने 20 कामको ग्यारेन्टी गर्दै घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा पार्टीले अघि सारेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय सङ्कल्पलाई निरन्तरता दिँदै 20 काम गर्ने ग्यारेन्टी गरेको हो, जसमा सबैलाई काम र नियमित कमाईको सुनिश्चितता, स्वदेशी उत्पादन र उपभोगको लागि अभियान, प्रति व्यक्ति आय दोब्बर गर्ने लगायत 20 विषय समेटिएको छ। गरिबीमा जिन्दगी भोगिरहेको र तडपिरहेको स्थितिमा कोही नेपाली छ भने समृद्ध नेपाल भन्न सकिँदैन, सुखी नेपाली भन्न सकिँदैन। त्यसकारण हामीले भनेको पछाडि कोही छुट्नु हुँदैन, सबै अघिल्लो लाइनमा हुनुपर्छ। सबै अघिल्लो लाइनमा हुनका लागि सबैका लागि विकास, सबैका लागि सुशासन, सबैका लागि समृद्धि र सबैलाई सुरक्षा, सबैका लागि अधिकार र सबैले सम्मानजनक जीवन निर्भय वातावरणमा जिउन पाउने अवस्था, यी चिजहरू र जैविक र मानवीय आवश्यकताको न्यायोचित परिपूर्ति, यी कुराहरू भएपछि मात्रै नेपाल समृद्ध हुन सक्छ र बिना कहिले कहिले राज्यले चाहिँ हस्तक्षेप त गर्नुपर्ने हुन्छ। यदि कसैले अरूका अधिकारमाथि हस्तक्षेप गर्यो, अरूका अधिकार खोज्न खोज्यो भने त्यसमा रोक्नुपर्ने हुन्छ। होइन भने मानिसले स्वतन्त्र भएर निर्भय भएर आफ्ना अधिकार मानव भएको नाताले र त्यसमा संविधानले व्यवस्था गरिदिएको छ, कतिपय कुराहरू कानुनले व्यवस्था गरिदिएका हुन्छन्, कतिपय कुराहरू त्यसका दायराभित्र बसेर हामीले ती चिजहरू गर्नुपर्छ। अब बाहिर गएका नागरिक खुसी भएर, यहाँ समृद्धि भएर, सुख पाएर बाहिर गएका होइनन्, ती टुरिस्ट भएर बाहिर गएका होइनन्, थोरै होला टुरिस्ट भएर जानेहरू, छुट्टी मनाउन विभिन्न देशहरूमा जाने, विभिन्न आइल्यान्ड कन्ट्रीहरूमा जाने, विभिन्न रमणीय ठाउँहरूमा जानेको सङ्ख्या पनि छँदै छैन भन्दैन। त्यो सङ्ख्या कुनै प्रतिशतमा हुँदैन, अत्यन्त सानो सङ्ख्या होला। तर दुःख पाएका हुनाले त्यो दुःख टार्नका लागि उपाय हुन्छ कि भनेर दुःख टार्ने उपाय खोज्दै विदेश गएकाहरूको सङ्ख्या ठुलो छ। यसर्थ त्यो सङ्ख्यालाई देशभित्रै राख्ने, रहन सक्ने, रहौँ लाग्ने वातावरण बनाउन, उहाँहरूलाई पनि देशैभित्र राख्ने र देशको विकासका निम्ति काम लगाउन, त्यसमा सहभागी गराउन हामीले काम गर्नु परेको छ। एमाले 30 कार्यक्रमको घोषणा गरेको छ भने 247वटा प्राथमिकता निर्धारण गरेको छ, जसमा भौतिक पूर्वाधार विकासका महत्त्वाकांक्षी योजनादेखि देशभित्र रोजगारी दिनेसम्म विषयवस्तु समावेश गरिएको छ। 5 वर्षभित्र देशको अर्थतन्त्रलाई 100 खर्ब रुपियाँको बनाउनेदेखि सुरुको वर्षमा 7% र त्यसपछि दोहोरो अङ्कमा आर्थिक वृद्धि गर्ने दाबी गरिएको छ। माओवादी केन्द्रले पनि आगामी निर्वाचनको घोषणा पत्र मार्फत वित्तीय संघीयता पूर्ण रूपमा कार्यान्वयन गरी साथै प्रदेशमा आत्मनिर्भर अर्थतन्त्रको आर्थिक इकाइको रूपमा विकास गर्ने घोषणा गरेको छ। घोषणापत्र सार्वजनिक कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको मुख्य काम आर्थिक क्रान्ति भएको बताउनु भएको थियो।
नेपालको आर्थिक समृद्धि र विकासको निम्ति केन्द्रित हुने घोषणापत्रमा उल्लेख छ। नेपालको अर्थ प्रणाली सामान्य तरिकाले परिवर्तन हुन सम्भव नभएको उल्लेख गरिएको छ। मुलुकको व्यापार घाटा कम गर्न राष्ट्रिय व्यापार प्रतिष्ठान, रोजगारी निर्माणको लागि राष्ट्रिय रोजगार प्राधिकरण, राष्ट्रिय गौरवका आयोजनाहरूको पुँजीगत खर्च वृद्धि गर्न राष्ट्रिय विकास आयोजना प्राधिकरण गठन गर्ने घोषणा गरिएको छ। समृद्ध किसान देशको शान, आत्मनिर्भर कृषि हाम्रो अभियान नाराका साथ कृषि क्षेत्रको विकासको योजना घोषणापत्रमा समेटिएको छ। कृषि वस्तुको आयात घटाउन र मुलुकको अर्थतन्त्रको आधार कृषिलाई बनाउन कृषि क्षेत्रको विकास अपरिहार्य भएको माओवादी केन्द्रको घोषणापत्रमा उल्लेख छ। सार्वजनिक स्थलमा निःशुल्क इन्टरनेट सेवाको व्यवस्था गर्ने, ई गभर्नेन्स प्रणाली लागू गर्ने, भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति लिने, भ्रष्टाचारीमाथि प्रभावकारी नियन्त्रण गर्ने, जनताको सहभागितामा भ्रष्टाचार विरोधी अभियान चलाउने, खरिद ऐन नयाँ बनाउने, प्रविधिमा आधारित प्रगति अनुगमन प्रणाली लागू गर्ने, संवैधानिक अदालतको स्थापना गर्ने, काठमाडौँ उपत्यकामा 500वटा विद्युतीय बस सञ्चालन गर्ने, यातायात क्षेत्रमा स्वरोजगार व्यवसायी र मजदुरहरूका निम्ति सामाजिक सुरक्षा कार्यक्रम लागू गर्ने, 5 वर्षमा विद्युत उत्पादन 8000 मेगावाट सम्म पुर्याउने जुन सम्भव छ भन्ने देखिसकेका छ। खोजेका प्रयासहरू, सकारात्मक प्रयासहरू र आफ्ना गल्ती स्वीकार गर्ने, कमजोरी भयो भने यहाँ कमजोरी भयो भनेर स्वीकार गर्ने र त्यसबाट शिक्षा लिने पार्टीको रूपमा पनि माओवादी केन्द्र छ भनेर प्रश्न गरिएको छ। साथीहरू, साँच्चै यो परिवर्तन जसले धेरै ठुलो सङ्घर्ष र बलिदान गरेर ल्यायो, यसको नेतृत्व उसैले गर्दा मात्रै देशले गति लिने हो। दुर्भाग्य कहीँ न कहीँ हामी पनि चुक्यौँ। हिजो विद्रोह गर्दै गर्दा, जनयुद्धमा हुँदै गर्दा हामीले संविधान सभा भन्यौँ, सङ्घीयता भन्यौँ, गणतन्त्र भन्यौँ, लोकतन्त्र भन्यौँ, समावेशी समानुपातिक भन्यौँ, यो देशका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबैलाई पहिचान चाहियो, अधिकार चाहियो भन्यौँ। त्यसको निम्ति पहल गर्दै गयौँ। अन्ततः ती सबै विषयमा राष्ट्रिय सहमति बन्यो। यी विषयहरू पनि अहिले माओवादीले धेरै विचार गरेर उठाएको हो। पत्रकार साथीहरू, यो त्यतिकै हचपचमा एउटा चुनावमा फालिहालौँ भन्ने बिल्कुलै होइन। हामी धेरै लामो समयदेखि समस्यातिर जाँदैछ है देश। फेरि यदि हामीले आर्थिक समृद्धिको नयाँ संरचना र नयाँ चाहिँ तपाईँको कमिटमेन्ट, प्रतिबद्धता, नयाँ संरचना र नयाँ रणनीति बनाएर अगाडि गएनौँ भने देश फेरि दुर्घटना पर्ने खतरा छ। त्यस्तै सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले चुनावी घोषणापत्र सार्वजनिक गर्दै 12 महिना कर तिर्ने करदाताहरूलाई 1 महिनाको कर बराबरको रकम फिर्ता गर्ने घोषणा गरेको छ। घोषणापत्रमा नेपाली ध्वजावाहक पानीजहाज सञ्चालनमा ल्याउन पहल गर्ने पनि उल्लेख गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई विस्तार तथा स्तरोन्नति गर्ने, निजगढमा अत्याधुनिक अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायत सबै आन्तरिक विमानस्थलहरूलाई अत्याधुनिकीकरण, व्यवस्थित, सुविधा सम्पन्न र सुरक्षित हुने गरी विस्तार र आधुनिकीकरण गरिने उल्लेख गरेको छ। त्यसैगरी उत्पादनमूलक, रोजगारीमूलक र उच्च प्रतिफलयुक्त क्षेत्रलाई विकास गर्न सरल ब्याज दरमा सार्वजनिक ऋण परिचालन गर्ने घोषणापत्रमा उल्लेख छ। मुलुकको आर्थिक स्थितिलाई परिवर्तन गर्नका निम्ति र सामाजिक स्थितिलाई पनि परिवर्तन गर्नका निम्ति आर्थिक सामाजिक रूपान्तरणका अभियानहरू सञ्चालन गर्नुपर्छ भन्ने निष्कर्ष निकालेका छौँ र तदनुरूप हाम्रो नीतिगत अडान रहने, हाम्रो नीतिगत पहल गर्ने कुरा चाहिँ हामीले प्रस्तुत गरेका छौँ। त्यस्तै राष्ट्रिय हित र स्वाभिमानको सम्वर्धनका निम्ति हामीले प्रयत्न गर्नेछौँ। हाम्रो योगदान त्यसमा रहनेछ, हाम्रो बल त्यसमा रहनेछ। त्यो अर्को हाम्रो नीतिगत प्रतिबद्धता रहेको छ भने अहिलेको जुन योजना निर्माण र कार्यान्वयनको परिपाटी छ, जुन खालका विकासका योजनाहरू निर्माण गर्दाखेरि जुन तरिका अवलम्बन गरिन्छ, बजेट विकास गर्दाखेरि जुन खालका तरिकाहरू अवलम्बन गरिन्छ र यसको कार्यान्वयनका सन्दर्भमा जुन खालका तरिकाहरू अवलम्बन गरिन्छ ती चाहिँ गलत छन्, जो विकासका निम्ति बाधक छन् भन्ने हाम्रो ठहर छ। त्यसो भएर हामीले योजना निर्माण र कार्यान्वयन प्रणालीमा पनि आमूल रूपमा परिवर्तन गर्नुपर्छ। त्यो नीति लिएर हामी अगाडि बढ्छौँ भनेर भनेका छौँ। भ्रष्टाचार मुक्त सरकार र स्वच्छ एवं पारदर्शी प्रशासनको व्यवस्था, सबल र सक्षम प्रदेश सरकारको व्यवस्था हुनुपर्दछ। त्यतातर्फ हामीले पहल गर्नुपर्दछ भन्ने कुरा ल्याएका छौँ। सूचना प्रविधिको प्रयोग, प्रेस स्वतन्त्रता, मानव अधिकार जस्ता विषयहरू पक्ष पोषण गर्ने, तिनीहरूका निम्ति हाम्रो तर्फबाट पहल कदमी गर्ने, त्यो कुरालाई हामी चाहिँ व्यवस्थित गर्ने गरी राखेका छौँ।
र पहल गर्ने प्रतिबद्धता जनाएका छौँ। राष्ट्रिय हित एवं स्वाभिमानको रक्षा र सीमा सुरक्षा आगागमन जुन छ हाम्रो सीमा क्षेत्रमा, खास गरिकन जुन मुलुकसँगको हाम्रो सिमाना खुला छ त्यहाँको आवागमनमा असाध्यै ठुलो समस्याहरू छन्, त्यहाँ व्यवधानहरू छन्, तिनीहरूलाई व्यवस्थित गर्नुपर्दछ भनेर पनि हामीले हाम्रो कार्यक्रमिक दृष्टिकोणहरू प्रस्तुत गरेका छौँ। कृषि उत्पादन नै हाम्रो निर्यातका निम्ति उपयुक्त उत्पादन हुनसक्छ अथवा हामी निर्यात गर्न सक्ने उत्पादन हुनसक्छ भन्ने हाम्रो ठहर छ। त्यसका निम्ति हामीले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न जरुरी छ, वैज्ञानिकीकरण गर्न जरुरी छ, व्यवसायीकरण गर्न पनि जरुरी छ र अझ खास गरिकन बजारको व्यवस्थापन गर्न जरुरी छ। त्यो काममा हामी चाहिँ लाग्नेछौँ भन्ने हाम्रो प्रतिबद्धता यो कार्यक्रममा प्रतिबद्धता छ। यसका निम्ति कृषिका निम्ति प्रयोग गरिने मल कारखाना, मलको अहिले चाहिँ धेरै हाहाकार छ, यो मल कारखाना देशभित्रै स्थापना गर्नुपर्छ। त्यसका निम्ति हामी काम गर्नेछौँ। बाँझो भूमिको उपयोग गर्ने, धेरै भूमि कृषि भूमि अहिले बाँझो रहिरहेको छ, त्यसको उपयोग गर्ने नीति ल्याउने र त्यसलाई कृषि उत्पादन वृद्धिका निम्ति उपयोग गर्ने हाम्रो नीति रहेको छ अथवा त्यो प्रतिबद्धता रहेको छ। त्यसै गरी कृषि बिमाको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो धारणा छ र युवा लक्षित कृषि कार्यक्रमहरू ल्याउनुपर्छ, त्यसमा जानुपर्छ भन्ने हामीले भनेका छौँ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी 5 वर्षमा रोजगारी र आय आर्जनका अवसरहरू वृद्धि गरी उपभोग तथा बचत गर्ने र क्षमता वृद्धि गर्ने घोषणा गरेको छ। आगामी 5 वर्षभित्र आर्थिक वृद्धि दर 8% पुर्याउने लक्ष्य राखिएको छ। स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई राज्यबाट सुविधा र संरक्षण प्रदान गर्ने, स्वदेशी उत्पादनमा कर घटाउने, सुविधा बढाउने, कच्चा पदार्थ आयात नगरी नहुने अवस्थामा मात्रै आयात भन्सार दर र अन्त शुल्क कम गरी स्वदेशी उद्योगहरूको उत्पादन क्षमता बढाइने घोषणापत्रमा उल्लेख छ। त्यस्तै प्रत्यक्ष वैदेशिक लगानीकर्ताहरूलाई लगानी मैत्री वातावरणमा विश्वस्त तुल्याउन लगानी मैत्री कानुनहरूको निर्माण गर्ने, सार्वजनिक खर्च प्रणालीलाई सूचना प्रविधिमा आधारित बनाई थप मितव्ययी र पारदर्शी बनाउने राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषणापत्रमा उल्लेख छ। स्थानीय विकासका क्षेत्रहरूमा सहयोग र सहजीकरण गर्न निश्चित समयको रोजगारीसहित प्रत्येक वर्ष 10 लाख राष्ट्रिय स्वयंसेवक परिचालन गरिनेछ। व्यावसायिक शिक्षा तालिम कोष, टेक्निकल एन्ड भोकेसनल एजुकेसन फन्ड, टिबेट फन्ड नामक बृहत कोष निर्माण गरिनेछ। एक परिवार एक रोजगार अवधारणा प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। रोजगार तथा निर्यात प्रवर्धन गर्ने, उद्योग तथा कल कारखानालाई आवश्यक कर छुट लगायत अन्य सहुलियत प्रदान गरिनेछ। साथै प्रदेशमा स्वदेशभित्रै रोजगारीको व्यवस्था नमिलेसम्म वैदेशिक रोजगारीमा जानेहरूलाई तालिम, सिप विकास, सहुलियत ऋण र जीवन बिमाको व्यवस्था मिलाइनेछ। सहकारी क्षेत्रबाट उत्पादन वृद्धि, रोजगारी सृजना र गरिबी निर्मूलीकरण गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि तथा पशु खाद्यान्न सुरक्षामा कृषकलाई सम्मान, उत्पादकको वृद्धि र पुँजी निर्माण, समयमै मल बिउको सहज आपूर्तिको व्यवस्था मिलाइनेछ। रासायनिक मल कारखाना बढीमा 3 वर्षभित्र स्थापना गरिनेछ। कृषिजन्य उद्योगमा स्थानीय रोजगार प्रवर्धनलाई प्रथम प्राथमिकता दिइनेछ। निर्यातमूलक कृषिजन्य उत्पादनमा प्राथमिकता प्रदान गरिनेछ। किसानहरूलाई सहुलियतपूर्ण दरमा कर्जा प्रवाह, ऋण तिर्ने सुविधाको अवधि 15 वर्षको व्यवस्था मिलाइनेछ। कृषिजन्य वस्तुको बजार तथा उचित मूल्य सुनिश्चित गर्न थोक तथा हाट बजारको विस्तार र व्यवस्थापन गरिनेछ। सिँचाइ, कृषि, सडक तथा बजार पूर्वाधारहरूको विकास तथा विस्तार गरिनेछ। किसानको खेतमा बिजुलीको व्यवस्था गरिनेछ। प्रत्येक सङ्घीय निर्वाचन क्षेत्रमा निजी क्षेत्र सहकारीको सहकार्यमा कृषि उपज भण्डारण शीतघर केन्द्रको स्थापना गरिनेछ। दर्शकवृन्द, पछिल्लो समय नेपालले ऊर्जाको क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गरेको छ। नेपालले गत जेठ महिनाबाट छिमेकी मुलुक भारतमा विद्युत निर्यात सुरु गरेको थियो। हालसम्म 8 अर्बभन्दा बढी रकमको विद्युत निर्यात गरिरहेको छ र भारतसँगै बङ्गलादेशसम्म विद्युत निर्यातको योजना अघि बढेको छ र पूर्वाधार विकास गर्ने योजना
अघि बढाइएको छ। यस सम्बन्धी रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। नेपालमा आन्तरिक खपत गरी बाँकी रहेको बिजुली अहिले छिमेकी मुलुक भारतमा निर्यात भइरहेको छ। अहिलेसम्म 1 अर्ब युनिट विद्युत निर्यात भइसकेको छ। नेपाल विद्युत प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत गत जेठ 19 गतेबाट इन्डियन एनर्जी एक्सचेन्ज लिमिटेडको मार्फत भारतीय बजारमा प्रतिस्पर्धा मार्फत बिक्री सुरु गरेको थियो। त्यसपछि 1 अर्ब युनिटभन्दा बढी विद्युत निर्यात भइसकेको छ। देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारततर्फ निर्यात गरी यस अवधिमा करिब 8 अर्ब खुद आम्दानी भइसकेको छ। सुरुमा 2वटा विद्युत गृहको 39 मेगावाट विद्युत बिक्री गरिएको थियो। त्यसपछि जेठ 27 गतेबाट 6वटा जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत माने दैनिक रूपमा 364 मेगावाट भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्री हुँदै आएको छ। भारतसँगको विद्युत व्यापार भारतीय रुपैयाँमा हुने भएकोले यस अवधिमा विद्युत बिक्रीबाट नेपालले 8 अर्बभन्दा बढी आम्दानी गर्न सफल भएको हो। यसबाट नेपालको विदेशी मुद्रा संचिति र दुई मुलुक बीचको व्यापार घाटालाई कम गर्न योगदान पुगेको छ। प्राधिकरणले चालु आर्थिक वर्षमा विद्युत निर्यातबाट करिब 16 अर्ब रुपियाँ आम्दानी गर्ने लक्ष्य राखेको छ। यसका साथै हालै काठमाडौँमा सम्पन्न भएको नेपाल बङ्गलादेश ऊर्जा सचिव स्तरीय बैठकबाट बङ्गलादेशले पनि तत्काल नेपालबाट 50 मेगावाट विद्युत किन्ने सहमति गरेको छ। विद्युत व्यापारको लागि यसलाई महत्त्वपूर्ण उपलब्धि मानिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा भारत, बङ्गलादेश, भुटान र नेपाल IBBN मोडलमा ऊर्जा सहकार्य गर्ने गरी भिजन पेपर सार्वजनिक गरिएको थियो। नेपाल विद्युत प्राधिकरणले देशभित्र उत्पादित विद्युत आन्तरिक रूपमा खपत गर्न, प्रसारण तथा वितरण प्रणालीलाई थप विस्तार र सुदृढ गर्न पनि विभिन्न योजना अघि बढाएको छ। देशभित्र खपत गरी बढी भएको विद्युत भारत र बङ्गलादेशमा निर्यात गर्न थप प्रसारण पूर्वाधार विस्तारको योजना अघि बढाइएको छ। अहिलेको वितरण प्रणालीलाई सुदृढीकरण गर्न खोजिरहेछौँ। अहिले पनि अर्बन एरियामा विशेष गरी काठमाडौँ क्षेत्रमा चाहिँ भूमिगत विद्युतीकरणको कुरा भइरहेछ। त्यस्तै निकट भविष्यमा हामीले चितवन र पोखरा त्यसमा विद्युतीकरण भूमिगत विद्युतीकरण गर्दैछौँ। सँगसँगै अहिले यो डिस्ट्रिब्युसनको मास्टर प्लान पनि हाम्रो तयार भएको छ र कसरी हाम्रो सब स्टेसनलाई सुधार गर्ने स्मार्ट मिटर पनि हामीले राखिरहेछौँ काठमाडौँ भ्यालीमै अहिले करिब 1 लाखको हाराहारीमा र यसलाई हामीले देशव्यापी रूपमा जान खोज्दैछौँ। एउटा वितरण प्रणाली सुदृढीकरणको सँगसँगै हामीले प्रसारण प्रणाली पनि देशव्यापी बढाउँदैछौँ। अहिलेको हाम्रो प्रसारण प्रणालीको लम्बाइ र उसमा उल्लेख्य मात्रामा थप भइसकेको छ र थपिने क्रममा हामी गइरहेछौँ। यो सँगसँगै हामीले उत्पादनमा पनि जोडिरहेछौँ। विद्युत उत्पादनमा यो वर्ष मात्रै हाम्रो 715 मेगावाट राष्ट्रिय उसमा थपिएको छ, राष्ट्रिय विद्युत प्रसारण ग्रिडमा। यो हिसाबमा हामीले उत्पादन सँगसँगै प्रसारण र वितरण प्रणालीलाई सबल बनाउने प्रक्रियामा गइरहेछौँ। र अर्को विद्युत खपत बढाउने सन्दर्भमा LPG ग्यास चाहिँ छोडौँ र स्वदेशमै उत्पादित बिजुली प्रयोग गरौँ भन्ने नाराका साथ हामी अगाडि बढेका छौँ र सम्भव भएसम्म हामी सबै उपभोक्ताहरूलाई ग्यासलाई विस्थापित गर्दै विद्युतीय चुल्होको प्रयोग गर्न अनुरोध गरेका छौँ। यही यो भदौको सुरुदेखि नै सिंहदरबारभित्र ग्यासलाई हामीले पूर्णतः लगभग सबैमा ग्यास कम भइसकेकै छ र आगामी यो 3 महिनाभित्र महानगरपालिका र उपमहानगरपालिकाका सरकारी संस्थाहरूको कार्यालयहरूमा विद्युतीय चुल्होको प्रयोगमा जोड दिनको लागि हामीले अनुरोध गरेका छ र बजेट वक्तव्यमा पनि त्यो आइसकेको छ। मलाई लाग्छ यसमा सबै सम्बन्धित सरकारवाला मन्त्रालयहरू र विभागहरूले यो सरकारले लिएको अठोटमा साथ दियो भने क्रमशः LPG ग्यासको खपत कम हुँदै विद्युतको उपयोग बढ्छ भन्ने हो।
अर्को पाटोमा हामीले यो सवारी साधन पनि फोसिल फ्युल बेसलाई क्रमशः विद्युतीयमा लिएर जाने लक्ष्य राखिएको छ। सरकारले मुलुकमा उत्पादित विद्युत आन्तरिक रूपमा खपत बढाउन अल्पकालीन र दीर्घकालीन योजनासहित प्रसारण तथा वितरण प्रणालीको सुदृढीकरण र पूर्वाधार विस्तार अभियान चलाइरहेको छ। दर्शकवृन्द, नेपालले ऊर्जाको क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गरेको छ। देशभित्र खपत भएर बाँकी रहेको बिजुली छिमेकी देशहरूमा निर्यात गर्न थालेको छ। गत जेठबाट भारतमा निर्यात गरेको बिजुली निकट भविष्यमै बङ्गलादेशसम्म निर्यात गर्ने योजना अघि बढेको छ। आजको श्रृङ्खलामा हामीले यो विषयमा चर्चा गऱ्यौँ। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लागि प्रमुख राजनैतिक दलहरूले घोषणापत्र सार्वजनिक गरेका छन्। घोषणापत्रमा दलहरूले आर्थिक विकास र समृद्धिलाई प्राथमिकता दिएका छन्। दलहरूको प्राथमिकताबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।